पुजार सार्की चलचित्र माननीय ज्ञानेन्द्र शाहज्यू र कलाकार प्रदीप खड्काज्यूले एकसाथ चलचित्र हेर्नुभएका छन्। माननीय ज्ञानेन्द्र शाहज्यूले फिल्म हेरेपछि यो फिल्मको बारेमा खुलेर तारिफ गरेका छन्। उनले यो फिल्म पैसा कमाउनको लागि मात्र नभएर समाजमा केही हिसाबले सन्देश दिनुपर्छ र अहिले पनि समाजमा जातीय छुवाछुत रहेको छ, यसको अन्त्य गर्नुपर्छ भनेर भन्नुभएको छ। र यसका साथै नायक पल शाह, आर्यन सिग्देल र नायक प्रदीप खड्काको अभिनयको पनि एकदमै धेरै प्रशंसा गर्नुभएको छ। हेर्दाखेरि त्यो पैसा कमाउनुपर्छ र हलमा लगाएर चमधम गर्नुपर्छ भन्ने स्टाइलले बनाएको मुभी हो जस्तो मलाई लाग्दैन। यो फिल्म समाजमा चाहिँ के हिसाबले सन्देश दिनुपर्छ भन्ने हिसाबले बनाएको छ। र यसै क्रममा पुजार सार्कीका अभिनेता पल शाहज्यू जापान पुग्नुभएको छ। उहाँले हिजो आयोजना भएको शोमा सहभागिता जनाउनु भएको छ। उहाँ सहभागिता भएको शोमा दर्शकहरूको थामी नसक्नु भिड देखिएको थियो। 1500 सिट क्षमता भएको हलमा टिकट नपाएर थुप्रै दर्शकहरू फर्किनु भएको थियो। अभिनेता पल शाह उक्त शोमा सहभागिता हुँदा जापानमा रहेका थुप्रै नेपाली दर्शकहरू एकदमै धेरै खुसी पनि भएका थिए। नेपाल सहित अन्य देशमा पनि यस्तै भिडभाडका साथ चलचित्र पुजार सार्की चलिरहेको छ। तपाईँले पनि नायक पल शाह, आर्यन सिग्देल र नायक प्रदीप खड्काको अभिनय रहेको फिल्म पुजार सार्की हेर्नुभयो कि भएन? यदि तपाईँहरूले पनि फिल्म हेर्नुभएको छ भने तपाईँहरूलाई पनि फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला।